नमस्कार साथीहरू म राजु पौडेल स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर शेयर बजारमा लागेर हामीले सिकेका ज्ञानहरू हामीले भोगेका अनुभवहरू तपाईँहरूलाई पनि भिडियोहरू बनाएर सेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईँहरूलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु हामीले निरन्तर रूपमा फोर्थ क्वार्टरको रिपोर्ट निकालिसकेपछि विभिन्न कम्पनीहरूको वित्तीय अवस्था के छ फाइनेन्सियल एनालाइसिस र टेक्निकल एनालाइसिसका भिडियोहरू लिएर पस्कँदै आइराखेका थियौँ र आज मैले डेभलपमेन्ट ब्याङ्किङको टेक्निकल एनालाइसिस र फाइनेन्सियल एनालाइसिस गरेर डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ डेभलपमेन्ट ब्याङ्कको सेयरमा अहिले हामी इन्ट्री हुनेहरूलाई भएको हो कि होल्ड गर्ने बेला छ कि अथवा डेभलपमेन्ट सेक्टरका कम्पनीहरूबाट सेयर बेचेर एक्जिट हुने बेला छ भन्ने बारेमा यसको टेक्निकल एनालाइसिस र फाइनेन्सियल एनालाइसिस गरेर तपाईँलाई महत्त्वपूर्ण जानकारी दिने उद्देश्यले यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेको छु अब म तपाईँहरूलाई यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु डेभलपमेन्ट ब्याङ्कको फाइनेन्सियल एन्ड टेक्निकल एनालाइसिस गर्दै डेभलपमेन्ट सेक्टरको चिरफार गर्ने उद्देश्यले यो भिडियो म तपाईँहरू समक्ष तपाईँहरूले यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत यो फियर एन्ड ग्रिड मिटरबाट यसलाई विश्लेषण गर्दाखेरि अहिले यो चाहिँ यो फियर एन्ड ग्रिड मिटरको जुन यो सुई छ यो घडीको सुई यो सुई चाहिँ लगभग 96.64 पुगेको अवस्था देखिन्छ 94 पुगेको अवस्था देखिन्छ यसबाट तपाईँहरूले के बुझ्नु पर्यो भन्दा जब यो सुई 100 भन्दा माथि जान्छ एक्सट्रिम ग्रिडको एकदमै पिकमा पुग्छ तब त्यो कम्पनी तब त्यो सेक्टर तब त्यो नेप्सिस समग्रमा के आउँछ त भन्दा करेक्सन आउन सक्ने सम्भावना देखिन्छ हामीले अस्तिको एउटा भिडियोमा हाइड्रो पावरको विश्लेषण गर्ने भिडियोमा भनेका थियौँ हाइड्रो पावर जुन सेक्टर छ त्यो हाइड्रो पावर सेक्टरको यो फियर एन्ड ग्रिड मिटर पुरा 100 यो ग्रिन भन्दा पनि माथि यो व्हाइट कलरमा पुगेको थियो र हिजो हल्का यसमा करेक्सन आएको छ यसरी यो ग्रिन भन्दा माथि व्हाइटमा यो सुई पुगिसक्यो भने त्यस्तो अवस्थामा कुनै पनि सेक्टर र कम्पनीमा करेक्सन आउन सक्छ र यो डेभलपमेन्ट ब्याङ्कको यो सुई फियर एन्ड ग्रिड मिटरको सुई पनि अब 100 पुग्न थालेको छ अब हामी यो 100 भन्दा माथि यो सेतोमा पुगिसकेपछि यदि पोजिटिभ कुराहरू बजारमा रहिराख्यो भने एक दुई दिन दुई चार दिन यो सेतोमै बसिराख्न पनि सक्छ यो फियर एन्ड ग्रिड मिटर यदि यो यहाँ पुगेर करेक्सन आउन सक्ने सम्भावना प्रबल रहन्छ यसरी फियर एन्ड ग्रिड मिटरबाट हेर्दाखेरि अब एक दुई दिनभित्रमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा करेक्सन आउने हो कि भन्ने कुरा बुझिन्छ तर यो मात्रै सर्वे सर्वा होइन हामीले अन्य टुल्सबाट पनि यसको तुलना गरेर हेर्नेछौँ अहिले तत्काललाई यो फियर एन्ड ग्रिड मिटरबाट यो ओभरबोर्डमा छ भन्ने कुरा मात्रै तपाईँहरूले बुझिलिनुहोस् अरू धेरै कुराहरू यहाँ नबुझ्नुहोस् अब हामीले अन्य टुल्सबाट यसलाई विश्लेषण गर्दा के अवस्था छ भनेर हेर्न गइराखेका छौँ बताउन गइराखेका छौँ अब यो बोलिङ्जर ब्याङ्क जुन तपाईँहरूलाई यहाँनिर गएर खोक्न थालेको छ यहाँनिरबाट 9 अगस्तबाट यो खोक्न सुरु गर्यो र खोकाइ चाहिँ माथितिर बढिराखेको छ यसरी पहिला पनि यहाँबाट यो फुकेर यसरी फुकेको थियो त्यसपछि करेक्सन भयो तलतिर फुक्यो र फेरि यहाँ साँगुरिँदै गयो एउटा नाला जस्तो बनाउँदै गयो र नालाबाट फेरि अहिले नदी बन्न सुरु गरेको छ यो नदी बन्न सुरु गरेको केही समयसम्म यो रहन्छ जस्तै यहाँ नालाबाट जब नदी बन्न सुरु गरेको थियो तब क्यान्डलहरू यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा बन्दै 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 माथि गएका थिए र यो 5 डेज जुन ग्रिन लाइन छ यो ग्रिन लाइनलाई चाहिँ सपोर्ट बनाएका थिए र यो यो लास्टको 13 जुनको जुन क्यान्डल छ बुलिस क्यान्डल यो क्यान्डल अप्पर ब्यान्डभन्दा माथि बनिसकेपछि दोस्रो दिनको जुन ड्रागन फ्लाई डोजी क्यान्डल बन्यो यो क्यान्डल चाहिँ यस्तो बनिसकेपछि अब रेड क्यान्डल भित्र बन्न सुरु गर्यो यो अप्पर ब्यान्डभन्दा भित्र बन्न सुरु गर्यो भने हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि अब त्यो सेक्टरमा त्यो कम्पनीमा करेक्सन आउँछ र त्यो करेक्सन आउँदै आउँदै गर्दाखेरि जब यी क्यान्डलहरू यो बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा बन्न सुरु गर्छन् लोवर ब्यान्डलाई टच गर्न सुरु गर्छ फेरि त्यसले एउटा रिट्रेस लिएर एउटा नयाँ हाईको यात्रामा त्यो सेक्टर त्यो कम्पनी लाग्छ भन्ने कुरा हामीले यहाँबाट ब्याक टेस्टिङ गरेर हेर्न सक्छौँ जब 11 जुलाईको दिन यसले यो 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई ग्रिन क्यान्डल चाहिँ काटेर माथितिर लागेको थियो त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा एउटा नयाँ यात्रा तय गरेको थियो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले र हिजो अस्तिबाट यसले एउटा हाई बनाउँदै बोलिन्जर ब्याङ्क फुक्दै अगाडि बढेको छ र बोलिन्जर ब्याङ्कभन्दा माथि
अपर बैन्डको जुन लाइन छ यो लाइन यो लाइन भन्दा माथि क्यान्डलहरू पनि राखेका छन् यी क्यान्डलहरू जबसम्म माथि माथि नै बन्छन् तबसम्म यसमा करेक्सन आउँदैन जब क्यान्डलहरू भित्र बन्न सुरु गर्छन् यसरी भित्र बन्न सुरु गर्छन् यो अपर बैन्ड भन्दा क्यान्डलहरू रेड क्यान्डल बनेर भित्र क्यान्डल बन्न सुरु गरे भने अब त्यो कम्पनीमा त्यो सेक्टरमा चाहिँ करेक्सन आउन सक्छ है भन्ने कुरामा हामी सचेत हुनुपर्ने हुन्छ यसरी तपाईँले बोलिन्जर बैन्डबाट डेभलपमेन्ट बैन्डको अवस्था के छ भन्ने कुरा बुझ्नुभयो होला भर्खर यसको यो बोलिन्जर बैन्ड फोक्न सुरु गरेको छ र क्यान्डलहरू अपर बैन्डमा बन्न सुरु गरेका छन् अपर बैन्डमा बन्नु भनेको ओभरबोटै हो भनेर हामीले बुझ्नु पर्यो जबसम्म यो अपर बैन्डबाट क्यान्डलहरू भित्र छिर्दैनन् बोलिन्जर बैन्डको भित्र छिर्दैनन् तबसम्म हामी आत्तिनुपर्ने अवस्था रहँदैन यता भोलुमले पनि पुरै सपोर्ट गरिराखेको छ भोलुम एभरेज भोलुम भन्दा यो बिचको लाइन भन्दा माथि नै भोलुमहरू बनिराखेका छन् र भोलुमको यो जुन बार छ यो बार पनि हिजो एकदमै हाई बार बनेको छ र ग्रिन बार बनेको छ यसबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा लगानीकर्ताहरू प्रवेश गरिराखेका छन् ठुला ठुला लगानीकर्ताहरू बिग फिसरहरू छिरिराखेका छन् भन्ने कुरा यो यो हिजोको बारबाट क्लियर कट हुन्छ भने भोलुमले पनि यसलाई पुरा सपोर्ट गरेको छ अब यो मोडर्न आरएसआई जुन 60-40 आरएसआई छ यो आरएसआईबाट यसलाई हेर्दाखेरि अहिले आरएसआईको अवस्था चाहिँ 80.3389 अवस्थामा छ जबकि पहिलाको योभन्दा पहिलाको हाई आरएसआई 8 जुनमा तपाईँको 91.1347 पुगेको देखिन्छ त्यसपछि करेक्सन आएर यसले लो 47 आएको थियो र जब यसले यहाँ डब्लु बनाएर 60 सपोर्ट लिएर यस्तो डब्लु आकार बनाएर माथि गयो त्यसपछि फेरि एउटा नयाँ हाई यसले तय गर्दैछ डेको सन्दर्भमा आरएसआई अझै माथि जाने अझै यसको तन्किने अवस्था छ किन भन्दाखेरि 80 यहाँको पहिलाको आरएसआई 91 हेर्ने हो भने अझ 10-11 अङ्क यो माथि जाने सम्भावना आरएसआईबाट हेर्दा देखिन्छ भने अब यो डेको आरएसआई भयो अब विकको आरएसआई जो मिड टर्म लगानीकर्ताहरू हुनुहुन्छ उहाँले हेर्दाखेरि विकको आरएसआई 86.71 छ यो पनि अझै माथि जाने सम्भावना देखिन्छ भने मन्थको आरएसआईबाट यसलाई विश्लेषण गर्दाखेरि मन्थको आरएसआईले यसको कहाँ पुगेको छ भन्दाखेरि 92 पुगेको छ यो अहिलेसम्मकै हाई आरएसआई पुगेको छ यसभन्दा अगाडि 90 पुगेको रहेछ यसरी तपाईँहरूले यो मन्थ विक र डेबाट विश्लेषण गर्दा यसको यात्रा अझै पनि छ भन्ने कुराहरू बुझिन्छ यो अझै पनि केही समय माथि जान सक्ने सम्भावना देखिन्छ आरएसआईबाट यसलाई विश्लेषण गर्दा पनि भने यता एडिएक्स डिएमआईबाट यसलाई विश्लेषण गर्दाखेरि जुन यो बिचको मोटो ब्लु कलर छ यो ब्लु कलर जुन एडिएक्सको लाइन यो ट्रेन लाइन हो यो कताको ट्रेन छ यो अप ट्रेनमा छ कि डाउन ट्रेनमा छ भनेर यसले सङ्केत गरेको हुन्छ यो ग्रिन कलरको लाइन जुन छ यो ग्रिन कलर चाहिँ डिएमआई प्लस लाइन हो भने यो रेड कलर चाहिँ डिएमआई माइनस लाइन हो यसले चाहिँ बेरिसलाई सेलरलाई सङ्केत गर्छ भने यो ग्रिन लाइनले बुललाई बाइङलाई सङ्केत गरेको हुन्छ अहिले यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा चाहिँ यो डिएमआई प्लस लाइन पनि माथि नै गइराखेको छ र यो एडिएक्स जुन ट्रेन लाइन हो यो ट्रेन लाइन पनि सँगसँगै माथि गइराखेको छ अस्तिको दिन यो लाइनले ग्रिन लाइनले एडिएक्सलाई आएर मै खाएको अवस्था छ र फेरि हिजोबाट फेरि यसले अर्को नयाँ हाई तय गरेको छ त्यसकारण एडिएक्स र डिएमआईबाट हेर्दा पनि डेभलपमेन्ट सेक्टर एकदमै भुलमा छ भन्ने सेलरहरू कमजोर छन् बायरहरूको बढी हाबी छ भन्ने कुरा सङ्केत गर्छ भने यता एमएससिडीबाट यसलाई विश्लेषण गर्दाखेरि जब एमएससिडीले यहाँनिर 15 जुलाई 2021 यो 12 डेज ब्लु कलरले 26 डेज यो रेड कलरलाई काटेर माथितिर गयो त्यसपछि माथि एकदमै पिक्रिन सकिरहेन फेरि तल आएर यहाँ नाग बेली हुँदै एक आपसमा समानान्तर हुँदै यहाँसम्म गयो भने यहाँबाट फेरि यसले एउटा नयाँ पिक बनाएको छ र यो पिकसँगै अब यहाँ तल यो जिरो लाइनभन्दा माथि बारहरू बन्न थाले र बारहरूका हाइट बारको लेन्थ चाहिँ बढ्न थाल्यो यसरी बारको लेन्थ जब जब बढ्छ जस्तै यहाँ ब्याक टेस्टिङ गरेर हेर्दाखेरि 13 मेमा जब यसले काटेको थियो 16 मेमा यो काटेर जब यो ब्लु लाइन रेड लाइन भन्दा माथितिर गएको थियो एउटा हाइट बनाउँदै माथितिर पुगेको थियो यता बारहरू
जीरो लाइन भन्दा माथि लेन्दी बन्दै गइराखेका थिए, लामा लामा बारहरू बन्दै गइराखेका थिए, र यी बारहरू जबसम्म लामा बनिराख्छन् तबसम्म हामी डराउनु पर्ने अवस्था छैन। जब यी बारहरू छोटिन थाल्छन् र बारहरू जिरो भन्दा पनि तल बन्न थाल्छन् तब हामीले डराउनु पर्ने अवस्था हुन्छ। अहिले यसको अवस्था के छ भन्दाखेरि बारहरू भर्खर यो जिरो लाइन भन्दा माथि बारहरूको हाइट बढ्न थालेको छ र यो डिएमआई जुन ब्लु कलर छ, सरी डिएमआई होइन, यो एमएसिडीको ब्लु कलर जुन छ यो कलर माथितिर उठिराखेको छ, यो लाइन माथितिर उठिराखेको छ, रेड लाइन छोड्न थालेको छ, यता लाइनहरू पनि हाइट बन्दै गइराखेका छन्। यसबाट अझ केही समय यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बुल नै रहने अवस्था देखिन्छ एमएसिडीबाट हेर्दाखेरि नै। र अर्को कुरा, हामीले यो सेयर बजारको यो फिबोनाची भनेर जुन ज्योतिषीय टुल्स भनेर भन्ने गरेका छौँ, यो ज्योतिषीय टुल्सबाट यसलाई विश्लेषण गर्दाखेरि यसको अवस्था के छ भनेर हेर्दाखेरि हामी यहाँ छौँ, यो ज्योतिषीय टुल्समा हामी यो अवस्थामा छौँ। यसले सबै रेसियोहरू 0.382 पनि काटिसक्यो, त्यसपछि 0.5 पनि यसले तोडिसक्यो, र एउटा गोल्डन रेसियो 0.618 लाई पनि यसले तोडेर 0.7861 पनि तोडिसकेको छ। र अब यसको यात्रा भनेको 1.618 जो 6097.17 यसको इन्डेक्स त्यहाँसम्म पुग्ने सम्भावना प्रबल देखियो। किन भन्दा अब यो अझ दुई चार दिन सामान्य अवस्थामा पनि निरन्तर बढ्ने अवस्था देखिन्छ, किन भन्दा हरेक टेक्निकल टुल्सले अझै पनि यसलाई बढ्ने नै देखिराखेको छ। यो क्यान्डल जुन अस्तिको यो बुलिस क्यान्डल बनेको छ, यो क्यान्डलले पनि यसलाई अझ माथि नै तान्ने अवस्था देखिन्छ। यदि बजारमा चलेको हल्ला अनुसार आजको मौद्रिक नीतिमा डेभलपमेन्ट ब्याङ्कलाई पुँजी वृद्धिको लागि राइट सेयर पनि निकाल्न पाउने, राइट सेयर पनि निकाल्न दिने भन्ने यदि मौद्रिक नीतिले सम्बोधन गर्यो भने त यसलाई तपाईँलाई थाहै छ, राइट सेयर भनेपछि नेपाली लगानीकर्ताहरू झुम्बिनी हाम फाल्ने जुन प्रचलन छ त्यसले गर्दा बाइङ प्रेसर बढेर 1.618 सजिलैसँग काटेर यसले अर्को यात्रा, जुन अर्को यात्रा भनेको यसको 2.618 को यात्रा हुनेछ, 7430 यसले सजिलैसँग यात्रा तय गर्न सक्छ यदि राइट सेयरको कुरा आइदियो भने। तर आज मौद्रिक नीतिमा राइट सेयरको कुरा आउँछ कि आउँदैन त्यो मौद्रिक नीति आइसकेपछि मात्रै जानकारी हुने कुरो भयो। तर पनि यसले 1.618 त सजिलैसँग टच गर्ने अवस्था देखिन्छ, अब आइतबार नै यसले यसलाई टच गर्ने अवस्था देखिन्छ। र यता एमएसिडीबाट हेर्दाखेरि भर्खर यसको बोल सुरु भएको, बलिन्जर ब्याङ्कबाट हेर्दा पनि भर्खर भर्खर यसको सुरु भएको हुनाले 1.618 केही समय गरेर ठोकिएर रहन सक्छ, केही समय यसलाई रेसिस्टेन्स लिन मान्न सक्छ यसले। त्यसपछि यदि राइट सेयरका कुराहरू आयो भने यसलाई तोडेर यो माथि जान सक्ने प्रबल सम्भावना देखिन्छ। यसरी यहाँबाट यी विभिन्न टुल्सबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको विश्लेषण गर्दाखेरि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अझ केही समय बुलमा नै रहने अवस्था देखिन्छ भने, यसको यो जुन छ यो फन्डामेन्टल एनालाइसिसका रेसियो एनालाइसिसहरूबाट हेर्दाखेरि यसको इन्डेक्स चाहिँ 57.59 पुगेको छ अहिले। हिजोको दिनमा यसले 383.66 करोडको टर्न ओभर गरेको रहेछ, जुन हिजो प्लस 6.4% यसको मार्केट अप भएको रहेछ, यसको इन्डेक्स बढेको रहेछ। र हामीले बुझ्नुपर्ने यो पी रेसियो जुन छ, पी रेसियो यसको 50.34 पुगेको छ, जबकि नेप्सेको पी रेसियो 50.95 छ। नेप्सेको पी रेसियो सँगसँगै भएको हुनाले यो अझै ओभरबोटमा गइसकेको अवस्था देखिन्न, जबकि अरू सेक्टरको जस्तै हाइड्रो पावरको 101.27 छ, त्यस्तै गरी लाइफहरूको नन लाइफको 117-174 छ, इन्भेस्टमेन्ट ब्याङ्कको इन्भेस्टमेन्टको, त्यस्तै गरी अन्य सेक्टरको सबैको 50 माथि नै देखिएको, म्यानुफ्याक्चरिङको मात्रै लो, अदर्सको मात्रै लो, माइक्रो फाइनेन्सको पनि 47 रहेछ, त्यस्तै गरी ट्रेडिङको 47 रहेछ। त्यस्तै गरी तपाईँहरूले हेर्न चाहनुभयो भने यो अरू सेक्टर जुन छ, यी सेक्टरहरूभन्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको पी रेसियो पनि अहिले त्यति माथि ओभरबोटमा गइ नसकेको हुनाले हामीले यहाँबाट पनि यसलाई तुलना गरेर हेर्दाखेरि अझै केही समय यो बढ्न नै देखिन्छ, बोलमै जाने सम्भावना देखिन्छ भन्ने कुरा यहाँबाट पनि हामीले हेर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्किङको। त्यस्तै गरी यसको डिभिडेन्ड यिल्ड चाहिँ 1.38% देखिन्छ भने यो चाहिँ निरन्तर रूपमा बढेको देखिन्छ। यसरी तपाईँहरूले यो
डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था के हुन्छ, अझ कतिसम्म यो बुलमा रहन्छ र कति समयपछि करेक्सनमा आउँछ भन्ने कुरा, यी विभिन्न टेक्निकल टुल्स र फन्डामेन्टल रेसियो एनालाइसिसबाट कम्पेरिटिभ गरेर हेर्दाखेरि तपाईँले बुझ्नुभयो होला भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहेँ। बुझ्नुभयो भने कुरा अरूका पनि सुन्ने बुझ्ने तर विश्लेषण आफै गर्ने। सेयर बजार भने उच्च जोखिमको क्षेत्र हो, उच्च जोखिमको क्षेत्र भए पनि रिस्क पनि आफै वहन गर्ने हो, यसमा हुने नाफा पनि आफै खाने हो। त्यसकारण रिस्क बिहेभियर क्यापेसिटी इन्क्रिज गरेर रिस्क आफैले वहन गर्ने भए हुनाले अरूका कुरा सुनेर मात्रै होइन कि आफैले पनि अध्ययन गरेर सेयरमा लगानी गर्नको लागि तपाईँलाई म अनुरोध गर्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेरिसकेपछि भिडियोहरू आफ्नो वालमा सेयर गर्न नभुल्नुहोला, ताकि अरू साथीहरूले पनि सिक्ने मौका पाउन्। त्यस्तै गरी लाइक र कमेन्ट गर्न नभुल्नुहोला, पोजिटिभ फिडब्याक दिनुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तलको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।